बजराज खड्का म कोटेश्वर भैरवी मैत्री क्लबको सचिव पनि हुँ र म यो टुर्नामेन्टको कोअर्डिनेटर पनि हुँ संयोजक पनि हुँ मेरो यो टुर्नामेन्टको उद्देश्य भनेको नागार्जुन छका चाहिँ जति पनि भाइहरू छन् त्यो भाइहरूबाट चाहिँ खेलाडी छनौट गरेर खेलाडी प्रोडक्टको लागि पनि मैले यो चाहिँ फ्री इन्ट्रान्स फी भनेर मैले चाहिँ जुन यो टुर्नामेन्ट चाहिँ गरिरहेको थिएँ स्पेसली भनेको मेरो चाहिँ यो नागार्जुनको वडा नम्बर छको भाइहरू खेलाडी छनौट गरेर तपाईँको चाहिँ भोलि चाहिँ खेलाडी उत्पादन गर्ने नै मेरो लक्ष्य हो तपाईँको चाहिँ यो फ्री इन्ट्रान्स फीको मेरो लक्ष्य चाहिँ मेरो यो वडा नम्बर छमा र मेरो यो सम्पूर्ण स्पोन्सर चाहिँ हामी क्लबको साथीभाइ मिलेर चाहिँ गर्ने भन्ने हाम्रो चाहिँ एउटा प्लान भइसकेको थियो त्यही बिचमा चाहिँ हामीलाई चाहिँ वडा अध्यक्ष छेउ राजेन्द्र सरले चाहिँ ल मेरै वडाको चाहिँ गर्न लाउनु भएको रहेछ मेरै वडाको क्लब रहेछ तर यो क्लबलाई चाहिँ सम्पूर्ण खर्च चाहिँ म आफै बेहोर दिन्छु भनेर उहाँले भन्नुभएको भएर चाहिँ हामी एकदम उत्साहित पनि भएको छौँ र हामीले चाहिँ यो राजेन्द्र सरलाई चाहिँ अब सायद यो वडा नम्बर नागार्जुन नगरपालिकामा वडा नम्बर 10 मध्येमा एक नम्बरको वडा अध्यक्ष भनेको पनि यही रहेछ र सुन्न आएको पनि यो थियो र आज हाम्रो क्लबले एउटा विश्वास यो गर्यो कि चाहिँ वडा अध्यक्ष भनेको चाहिँ यस्तो हुनुपर्दो रहेछ खेलाडीदेखि लिएर विकासदेखि लिएर तपाईँको चाहिँ सबै चिजमा चाहिँ अग्रसर हुनुहुन्थ्यो हामीलाई चाहिँ यो फ्री टुर्नामेन्ट गरिदिनु भएको भएर चाहिँ हामी धेरै नै चाहिँ राजेन्द्र सरलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ मलाई चाहिँ एकदमै गौरवित भएको छु एकदमै चाहिँ हृदयदेखि नै खुसी भएको छु यो मेरो क्लबको चाहिँ फर्स्ट नै टुर्नामेन्ट हो यो र यो टुर्नामेन्टमा अब अलिकति आयोजकको हिसाबले आजसम्म कुनै कमी कमजोरी चाहिँ देखिया छैन तर सानो छिटपुट भने तपाईँ भइहाल्छ तर हामी हाम्रो कोटेश्वर भैरवी मैत्री क्लबको चाहिँ पदाधिकारीहरू सबैजना हामी यो टुर्नामेन्टबाट एकदम हर्षित छौँ धन्यवाद हस् थ्याङ्क यू सरले तपाईँ यस्तो खेल्नु भइसक्यो है तपाईँ यस्तो खेल्नु भइसक्यो
अब अहिले जस्तो मिलेर त देखा हो यतै हामी रिसले यतै हामी नहाङे नहाङे Guys, subscribe.